तपाईँ हामीलाई कसैले बिना कसुर एकै ठाउँमा बस्नु यताउता जान पाउँदैन भन्यो भने कस्तो महसुस हुन्छ? मलाई त उकुस मुकुस नै हुन्छ। सायद तपाईँलाई पनि आतुर लाग्छ होला बाहिरी वातावरणमा रम्न अनि घुम्न। पशुलाई पनि स्वतन्त्र रूपमा छाड्ने समय आएको बेला विगत 15-20 वर्षदेखि नै डोरीमा बाँधिएर बस्नु परेको सुन्दा पक्कै नरमाइलो लाग्छ नै। आज हामीले बाँकेको नेपालगञ्जमा एकै घरका दुई दाजुभाइलाई वर्षौँदेखि डोरीले बाँधेर राखिएको भिडियो बनाउँदैछौँ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 नयाँ बस्ती थपुवामा दाजुभाइलाई नै डोरीले बाँधेर राखिएको छ। आर्थिक अवस्था कमजोर हुँदा दुई दाजुभाइको उपचार गराउन लालन पालन गर्न कठिनाइ उत्पन्न भएको छ। यो भिडियो हेरिसकेपछि यो परिवारलाई तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले सम्पर्क नम्बरहरू पनि छाडिदिएका छौँ। तल कमेन्टमा गएर तपाईँले केही कुरा लेखिदिनु भयो, सेयर गरिदिनु भयो भने पनि उहाँहरूलाई ठुलो राहत प्रदान हुनसक्छ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। म खगेन्द्र दाहाल, आज यहाँहरूको माझमा एउटा यस्तो भिडियो लिएर आएको छु। यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 स्थित राजा नयाँ बस्तीमा पर्दछ र थपु होइन नयाँ बस्ती। र यहाँ यो घरमा दुईजना छोराहरू चाहिँ बौद्धिक अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई अहिले बाँधेर राखिएको छ। दुईवटा छोरा उहाँहरूको, दुइटै छोरा चाहिँ अहिले यो अवस्थामा हुनुहुन्छ, बाँधेर राख्नु भएको छ। म किन बाँधेर राख्नु भएको छ र यो कहिलेदेखि हो यो बारेमा अलिकति उहाँको आमासँग, दुवैजनाको आमासँग म कुराकानी गर्छु। हजुरको नाम के हो? मेरो सावित्री राई। सावित्री राई हो। अब बाँधेर त अब धेरै वर्ष भयो, अब यिनीहरू खुट्टा लागेबाट बाँध्न लागो। अब यस्तै त दुःख त अब आमालाई त अब कति हुन्छ, कति दुःख पीडा त अब भोग्नै पऱ्यो, अब नमरेसम्म के गर्ने, अरू अब के कुरा गर्ने हो। कति वर्षको भयो तपाईँको छोरा? एउटा 22 वर्ष भयो, रवि राई। सरोज राई 14 लाग्यो। त्यो परको चाहिँ रवि राई, यहाँको चाहिँ सरोज राई। सरोज राई होइन? हजुर। अनि उसलाई चाहिँ 22 वर्षदेखि नै बाँधेर राखिरहनु भएको छ? पहिल्यैबाट कति 5-4 वर्षबाट अब हिँड्न लाग्यो नि, त्यहीँबाट नै हो हिँड्न लागेपछि बाँध्न लागेको दुइटै। कसरी थाहा भयो तपाईँको छोराहरू चाहिँ बौद्धिक अपाङ्ग हुन्थ्यो? अब नबोल्ने, अब बोल्ने केटाकेटी त होइन, ढाई दुई वर्षमै अलिअलि बोल्छन् नि, नबोल्ने। फेरि त्यो 3.5 वर्षमा बल्ल हिँडेको, पहिला यो पनि रुई जस्तै थियो, पछि अनि त्यही दुधहरू यताउति गरेर दबाई पानी गरेर अलिअलि अनि हिँड्ने भयो। नभए यो पनि केही थिएन, रुई जस्तै थियो, पछि अनि त्यही दबाई पानी गरेर अलिक भयो हिँड्ने भयो। हिँड्ने भएर त गाउँमा हिँडे हिँडे एउटा खुट्टा एउटा लुलो भयो, एउटा खुट्टा अलिक कमजोरी छ, हात पनि कमजोरी छ, त्यो दाहिने दाहिने खुट्टा दाहिने हात, हिँडेको हिँडे गर्छ। अब हिँडेर के गर्ने, अर्काको बिठाइ गर्छ, बान्नले त बाध्यता परियो, भन्छन् अरूले नबान्ने। त्यही त अब काम गर्नुपर्छ आफूलाई, अब हेरे त अब उति साह्रो हिँड्थेन, अब हेर्ने फुर्सदै हुन्न। कसरी हेरचाह गरिरहनु भएको छ यहाँले? अब के गर्ने, अब दुःख सुखले बाँधेर अब यताउति काम गर्नु पऱ्यो। अब आफूलाई काम फुर्सद भयो भने एकछिन यताउति बस्ने हेर्ने आइज भन्ने। दुइटै बोल्न सक्दैन? नै बोल्न सक्दैन, उतैले उतै कराउँछ, त्यो के अर्कै के चरा जस्तो कराउँछ, यो त्यस्तै हाँसे हाँसे। यिनीहरूलाई रुनु पनि थाहा छैन, केही थाहै छैन। कस्तो महसुस हुन्छ यहाँलाई आफ्नो छोराहरूलाई बाँधेर हिँड्नु पर्दाखेरि, बाँधेर राख्नु पर्ने? अब आफ्नै मनमा थाहा होला, हो के हुन्छ कसो हुन्छ होइन, अब आमालाई थाहा होला पीडा त, अब यस्तै त हो दुःख, के गर्ने। अब दुईवटाले एउटा भइदिएको अलि हुन्थ्यो, डोराएर पनि यताउति कहीँ जानु पऱ्यो भने लगेर पनि भइहाल्थ्यो, अब दुईवटा छन् यस्तै त। छोराहरू छोडेर कहीँ जान पनि पाउनु भएको छैन? नै अब कामै परेर कोही भएन भने त बाँधेर हिँड्नु पऱ्यो, अब एउटा एउटा लान्छु सानो चाहिँलाई, अब ठुलोलाई चाहिँ त्यही बाँधिदिन्छु अनि जान्छु, कामै पऱ्यो भने। नभए कहिले फेरि दुइटालाई बाँधेर पनि गइहाल्छु, अब दोकानसम्म यताउति जानु पऱ्यो भने, कहीँ कहीँ बैठकहरूमा कहीँ जानु पऱ्यो भने। उहाँहरूको के उपचार हुन्न, के भनेछ डक्टरहरूले?
अब खै अब के भने अब सानोमा त गरियो के अरे अब ठुलो भएर गरिरहेको छैन अब खै के हुन्छ अब ऊ त पैसाको समस्या हुन्छ अब के गर्ने अब यस्तै त कमाउने मान्छे हुन् उपचार हुन्छ कि हुँदैन के भन्नुभएको छ उहाँहरूले अब पहिला त गर्दाखेरिमा अब खोइ दिमागै ऊ छ भन्छन् के अरे अब यिनीहरूको अब दिमागै समस्या छ भन्छ अब के छ अब अलिअलि पैसाले हुने होला छैन के छ घरको अवस्था अहिले कसरी यहाँले चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ अब त्यही अलिअलि भत्ता पाउँछ यताउति अब बाख्राहरू पाल्छु त्यही सागसब्जी लगाइन्छ त्यही हो अलिअलि कहिले सहयोग गर्छ छोरीले छोरी हुनुहुन्छ छोरी छ कहाँ हुनुहुन्छ छोरी कान्छी छोरी विदेश छ विदेशमा हुनुहुन्छ विदेशबाट कमाएर पठाउनु छ अलिअलि कहिले काहीँ त्यही खर्ची पठाइन्छ त्यही त बाख्रा कुखुरा पाल्ने तरकारी खेती गर्ने त्यही तपाईँको श्रीमानले के गर्नुहुन्छ केही नै अब पहिला त गर्नुहुन्छ होल्डिङको काम यता त्यही मिस्त्री काम अहिले त अब बिमारी हुनुहुन्छ आफै सुगर त्यही ब्लड प्रेसर हाई भएको छ त्यही आँखाको कमजोरी बल्ल अस्ति एक हप्ता भयो आँखा खोलेको त्यही घरै हुनुहुन्छ केही सक्नुहुन्न त्यही घरैको यताउति अलिअलि सागसब्जीमा यता अलिअलि सहयोग गर्नुहुन्छ यत्तिकै हो सधैँभरि जाडोमा गर्मीमा यत्तिकै राख्नुहुन्छ हेर्ने अब के गर्ने बान्नै पऱ्यो बाँधे जाडोमा त अब कपडाहरू लाएर अब अलिक गर्मी छ र अब कपडा त्यस्तै खुल्ला छ अब जाडोमा त कपडा सपडा लाउने अब फुर्सद भयो भने खोलेर अब बस भन्ने ऊ गर्ने एकछिन बस्दैन नि यताउति हिँडे आइने गर्छन् के भयो के भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ अब यिनीहरूलाई केही व्यवस्था भए राम्रो गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ अब आफू बाँचिन्जेल त अब आफूले हेरेन पछि अब के हुने कसो हुने हो त्यही चिन्ता लाग्छ के त्यही त आफू भइन्जेल आफ्नो सास भइन्जेल त अब हेरिन्छ यताउति होइन भइन्छ पछि के हुने हो के हुने भन्छु कुरा गर्छु दुईजनाले तपाईँहरू पछि उहाँहरूलाई कसरी हेर्ने भन्ने चिन्ता पनि छ त्यो चिन्ता त अब त्यही भयो त कपडा लाउनु जान्दैनन् कपडा अब लगाइदिनु पऱ्यो दिसा पिसा धोइदिनु पऱ्यो नुहाइदिनु पऱ्यो अब कसले गर्छ त्यस्तो काम अब कसले पनि गर्दैन अब दिदीबहिनीहरूले पनि कहाँ आफ्नो भाइको अब त्यस्तरी सुसार गर्न नाप्नु घरमा हेर्छन् कि अब यता हेर्छन् के गर्छ यत्तिकै छाडिदियो भने कता कता जान्छन् उतैलाई गाउँतिर गयो भने कोही लखट्यो भने घर आउँछ यो त गएको गएकै उतैतिर आउँदै आउँदैन यो त लिन जानुपर्छ लिन जानुपर्छ त्यसलाई त लट्ठी कोहीले देखायो भने त आउँछ आउँछ त्यो त घुमेर के पिट्नेहरू पनि गर्नुहुन्छ टाढा गयो भने गाउँतिर न मलाई पिट्दैनौँ हामीले त अब अरूले पिट्छन् गाउँको मान्छेले बाहिरकाले बाहिरको छ एक दुईजना अलिअलि हान्ने मार्ने अब सम्झिनेहरूले त अब यस्तो अपङ्ग छ भनेर गर्दैन भत्तिर फर्काइदिन्छन् गर्छन् नबुझ्नेले त मार्ने भयो झगडा गर्छन् अनि किन छोरीतिर छोरछोरी भन्छ मार्छन् कतिचोटि झगडै भइगयो त्यही भएर बरु बान्न ठिक छ भन्ने चाहिँ बाँधिदिन्छ झगडा गर्ने भन्दा तेरो छोरछोरीलाई बान्न सक्दैनस् किन छोड्छ नोक्सान गर्छ भन्छन् सबै एकै नासे हुन्न कोही राम्रै हुन्छन् कोही अब तपाईँलाई तपाईँको छोराको उपचारको लागि विशेष गरी तपाईँलाई चिन्ता छ अहिले होइन चिन्ता छ अहिले अब तपाईँको छोराको उपचार हुन्छ कि भन्ने अब आश पनि होला देखाउनु भयो भने उपचार पनि हुनसक्छ त्यही त अब राम्रो भएर यताउति भयो भने त होला पनि भन्ने आश त लाग्छ अब पैसा हुनु पऱ्यो सबभन्दा त थोरै तिनीहरूले त अब यिनीहरूलाई हुने होला पनि छैन 10-20 हजारको त यिनीहरूको त कामै छैन अब यिनीहरूको त दिमागै अब चेक अब दिमागमा के छ होइन सिटी एक्सन गर्नु पर्यो दिमागमा अब के छ कसो छ हुने नहुने त अब डाक्टरले भनिहाल्छ गरिब चाहिँ कति भयो चेक जाँच नगर्नु भयो अब भइगयो 4-5 वर्ष भयो होला पहिल्यै गरेको अब त्यसपछि चेक गर्नु भएको छैन गरेको छैन अहिले त अहिले त सिटी एक्सन गर्नुपर्छ भन्दाखेरि अब लाने बेला कोल पनि भन्थ्यो त्यहाँ लगेको छैन हेर्नुभयो यहाँहरूले विशेष गरी अब यो बौद्धिक अपाङ्ग हुनुहुन्छ दुईजना छोरा उहाँको उहाँलाई अहिले आर्थिक समस्या पनि छ उहाँहरूको छोराको उपचार हुन्छ कि भन्ने अपेक्षा पनि छ केही मात्रामा भए पनि उपचार भयो भने उहाँहरूलाई एकदमै राहत हुने थियो सहज हुने थियो यसरी बाँधिराख्नु चाहिँ छोराहरूलाई पर्थेन अहिले चाहिँ उहाँ बाध्य भएर चाहिँ बाँधिरहनु भएको छ 22 वर्षदेखि यहाँहरू हेर्न सक्नुहुन्छ पछाडिको छोरा उहाँलाई चाहिँ बाँधिराख्नु भएको छ
सरोज राई चाहिँ 14 वर्ष भयो उलाई पनि सानैबाट बाँधिरहेको छ त्यसैले यो बाँधिराख्न नपरोस् भन्ने हाम्रो चाहना पनि हो यहाँले चाहिँ सक्दो यो भिडियो चाहिँ सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला हामी अपेक्षा गर्छौँ यो परिवारलाई चाहिँ सहयोग गर्न इच्छा छ भने कृपया हामीसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ हामीले त्यहाँ सम्पर्क नम्बर पनि राखिरहेका हुन्छौँ र तपाईँले उहाँहरूको पनि मैले सम्पर्क नम्बर राखिदिन्छु र उहाँहरूलाई पनि फोन गर्न सक्नुहुनेछ र कसरी सहयोग गर्न सकिन्छ तपाईँ हामी सबैजना जुटौँ र अलिअलि भए पनि उहाँहरूलाई सहयोग गरौँ भन्दै अहिले भने म बिदा हुन्छु फेरि पनि केही अपडेट यहाँहरूको माझमा पुनः अर्को पटक हामी आउँदाखेरि केही राम्रो अपडेट लिएर चाहिँ आउन पाउँ केही राम्रो खबर चाहिँ लिएर उहाँहरूको घरमा आउन पाउँ भन्दै अहिलेलाई पनि बिदा हुन्छु क्यामरामा मलाई साथ दिनुभएको छ तिलक गाहामा गएर उहाँलाई पनि विशेष धन्यवाद छ बिदा हुन्छु नमस्कार।